नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। फेरि पनि आज म तपाईहरुको माझमा कक्षा 10 को अतिरिक्त गणित अर्थात् अप्सनल म्याथमेटिक्सबाट एउटा क्वेशन लिएर आएको छु। क्वेशन रहेको छ भेक्टर ज्योमेट्रीबाट। क्वेशन तर्फ जाउँ। युजिङ भेक्टर मेथड प्रुभ दैट डायगोनल्स अफ अ रेक्टेंगल आर इक्वल टु इच अदर। क्वेशनले के भन्छ भने आयतको विकर्णहरू एक अर्कामा बराबर हुन्छन् भनी भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस् भन्छ। अब हामी यसको प्रमाणित गर्नतर्फ जानेछौँ। गिभेन फ्रम दिस फिगर गिभेन के छ भने एबीसीडी। हाम्रो एबीसीडी के हो त? एउटा आयत हो जहाँ चाहिँ एसी र बीडी के हुन् त? विकर्णहरू हुन्। हामीलाई प्रमाणित गर्न पनि के हो त? डायगोनल्स अफ अ रेक्टेंगल आर इक्वल। आयतको विकर्णहरू के हुन् त? विकर्ण एसी इक्वल टु बीडी। प्रुफ गर्नुपर्ने पनि हामीलाई एसी र बीडी रहेको छ। प्रुफ प्रमाण के छ भने प्रुफ इन ट्रायंगल। हामी सुरुमा ट्रायंगल के लिन्छौँ त? ट्रायंगल एबीसी लाई लिनेछौँ। ट्रायंगल एबीसी मा के कुन अनुसार त? ट्रायंगल युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन। भेक्टरको जोड सिद्धान्त अनुसार हामीलाई के भनेको छ त? सुरुमा एसी भेक्टर इक्वल टु, अब हाम्रो एसी भेक्टर भनेको के मिलेर बनेको छ त? यहाँनिर एसी भेक्टर डायगोनल इक्वल टु एबी भेक्टर प्लस बीसी भेक्टर। हाम्रो अब यो एबीसी ट्रायंगल हामीले सुरुमा के ल्याउँ त? ट्रायंगल एबीसी। ट्रायंगल एसी भनेको हाम्रो के हो त? भेक्टर एसी इक्वल टु भेक्टर एबी प्लस बीसी। अब हामीलाई चाहिएको त के हो त भने एसी चाहिएको हो नि त। त्यसकारण हामीलाई भेक्टर एसी भेक्टर चाहिएको होइन। त्यसकारण हामी यसलाई के गर्छौँ त? भेक्टर हटाउनको लागि स्क्वायरिङ बोथ साइड एसी भेक्टर इक्वल टु एबी प्लस बीसी भेक्टरलाई चाहिँ हामी के गर्छौँ त? स्क्वायरिङ बोथ साइड गरेर भेक्टर हटाउने छौँ। एसी स्क्वायर इक्वल टु एबी भेक्टर प्लस बीसी भेक्टरको स्क्वायर गर्दा हाम्रो के हुन्छ त? भेक्टर हटाउन सक्छौँ। अब हामी के गर्छौँ त भने एसी स्क्वायर भनेको हाम्रो के हो त? एसी स्क्वायर नै राख्छौँ इक्वल टु एबी को स्क्वायर प्लस एबी भेक्टर प्लस बीसी भेक्टर को होल स्क्वायर भनेको हाम्रो के हो त? यो भनेको ए प्लस बी को होल स्क्वायर को फर्मुलामा छ। त्यसकारण ए स्क्वायर भनेको हाम्रो एबी भेक्टर को स्क्वायर प्लस 2ab भनेको त 2ab भनेको के हाम्रो ए भनेको छ त? एबी भेक्टर डट बी स्क्वायर बी भनेको हाम्रो कति छ त? बीसी भेक्टर प्लस बी स्क्वायर भनेको चाहिँ हाम्रो कति छ त? बीसी स्क्वायर भेक्टर स्क्वायर। त्यसै गरी एसी को भेक्टर स्क्वायर भनेको हाम्रो के हुन्छ त? एसी स्क्वायर। एसी को भेक्टरलाई स्क्वायर गर्दा हाम्रो के हुन्छ त? भेक्टर क्यान्सल भएर जान्छ। त्यसै गरी इक्वल टु एबी को भेक्टर स्क्वायर भनेको हाम्रो के हुन्छ त? भेक्टर क्यान्सल भयो। त्यसकारण एबी स्क्वायर प्लस 2। अब कुनै पनि रेखा एक अर्कामा परपेन्डिकुलर छन् जसमा एउटा समकोण छ भने त्यसको भेक्टर गुणन के हुन्छ त? 0 हुन्छ। त्यसकारण एबी परपेन्डिकुलर हाम्रो के छ त? बीसी। त्यसकारण एबी र बीसी को गुणन के हुन्छ त? हाम्रो डट भेक्टर के हुन्छ त? 0 हुन्छ, 0 हुन्छ। त्यसकारण 2 डट 0 प्लस बीसी भेक्टर स्क्वायर भनेको हाम्रो कति हो त? भेक्टर क्यान्सल हुन्छ र बीसी स्क्वायर हुन्छ। अब एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस 2 इन्टु 0 हाम्रो कति हुन्छ त? 0 प्लस बीसी स्क्वायर।
अब हामी यसलाई के गर्छौँ त इक्वेसन 1 मान्छौँ। एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस के भयो त हाम्रो बिसी स्क्वायर। अब हाम्रो यो के हुन्छ त एसी हामीलाई चाहिएको के हो त एसी हो, तर हामीलाई यहाँ के आयो त एसी स्क्वायर। अब त्यसै गरी अब हामीले अघि के ल्याउँ त एबिसी ट्रायंगल एबिसी ल्याउँ। अब हामी के गर्छौँ त कि त बिएडी लिन्छौँ कि त बिसिडी लिन्छौँ। यसमा जुन लिँदा पनि केही फरक पर्दैन। मैले यसमा चाहिँ ट्रायंगल बिसिडीलाई लिएको छु। नाउ इन ट्रायंगल बिसिडी हाम्रो बिसिडी को हाम्रो यहाँ डायगोनल कति छ त बिडी। बिडी भेक्टर इक्वल टु के हुन्छ त हाम्रो अब त्यसै गरी बिसी भेक्टर प्लस सिडी भेक्टर। यहाँ पनि हाम्रो के छ त एसी डायगोनल एसी इक्वल टु डायगोनल बिडी छ नि त, त्यसकारण बिडी भेक्टर इक्वल टु बिसी भेक्टर प्लस सिडी भेक्टर हुन्छ। हामीलाई चाहिएको के हो भने बिडी मात्र हो, भेक्टर चाहिएको छैन। त्यसकारण हामी यसलाई के गर्छौँ त भेक्टर हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्नेछौँ। स्क्वायरिङ बोथ साइड बिडी भेक्टर स्क्वायर इक्वल टु बिसी भेक्टर प्लस सिडी भेक्टरको होल स्क्वायर। बिडी भेक्टरको स्क्वायर इक्वल टु अब हामी यो के को फर्ममा छ त ए प्लस बी को होल स्क्वायरको फर्ममा छ। ए स्क्वायर भनेको हाम्रो के हो त बिसी भेक्टरको स्क्वायर प्लस 2ab भनेको हाम्रो के छ त 2a भनेको हाम्रो बिसी भेक्टर डट बी भनेको कति छ त सिडी भेक्टर प्लस बी स्क्वायर भनेको हाम्रो कति छ त अब सिडी भेक्टर स्क्वायर। अब बिडी भेक्टर स्क्वायर भनेको हाम्रो कति हुन्छ त स्क्वायर गर्दाखेरि भेक्टर हट्छ, त्यसकारण बिडी को स्क्वायर इक्वल टु बिसी भेक्टर स्क्वायर भनेको हाम्रो कति हुन्छ। त्यसै गरी यहाँ पनि यो भेक्टर हट्छ बिसी स्क्वायर प्लस त्यसै अघि भने जस्तै यहाँ पनि के छ त यो रेक्ट्याङ्गलमा यो साइडमा नि के छ त एउटा समकोण छ, त्यसकारण यो बिसी र सिडी चाहिँ के छन् त एक अर्कामा परपेन्डिकुलर अर्थात् लम्ब छ। यदि कुनै पनि त्रिभुजको एक ठाउँमा कुनै पनि त्रिभुजको भेक्टर एक अर्कामा परपेन्डिकुलर छन् भने त्यसको डट भेक्टर के हुन्छ त 0 हुन्छ। बिसी डट सिडी भनेको हाम्रो कति भयो त 0 भयो प्लस सिडी भेक्टर स्क्वायर भनेको हाम्रो सिडी स्क्वायर भयो। यहाँ पनि भेक्टर क्यान्सल भयो। बिडी स्क्वायर इक्वल टु बिसी स्क्वायर प्लस 2.0 भनेको हाम्रो कति हुन्छ 0 प्लस सिडी स्क्वायर। बिडी स्क्वायर इक्वल टु अब हाम्रो यो 0 लाई हामी लेख्दैनौँ बिसी स्क्वायर प्लस सिडी स्क्वायर। यहाँ के गर्छौँ त भनेपछि बिडी स्क्वायर इक्वल टु बिसी स्क्वायर। यो दुईटा भेक्टर त के छन् त एक अर्कामा बराबर छन्, त्यसकारण दुईटालाई त बराबर बनाउनु पर्यो। त्यसकारण हामी के गर्छौँ त बिसी स्क्वायर प्लस सिडी स्क्वायर भनेको हाम्रो के हो त्यहाँ फिगरबाट सिडी भनेको चाहिँ केसँग बराबर छ त एबीसँग बराबर हुन्छ। कसरी भने आयतको सम्मुख भुजाहरू एक अर्कामा बराबर हुन्छन् भनेको एबी इक्वल टु सिडी हुन्छ र बिसी इक्वल टु एडी हुन्छ। त्यसकारण अब हामी सिडी स्क्वायरको ठाउँमा के गर्छौँ त यो सिडी स्क्वायरको ठाउँमा एबी स्क्वायर गर्छौँ। कारण के हो भने एबी प्यारलल सिडी। बिडी स्क्वायर प्लस बिसी स्क्वायर प्लस एबी स्क्वायर लेख्छौँ। अब हामी यसलाई के गर्छौँ त इक्वेसन डबल आई मान्छौँ। बिडी स्क्वायर प्लस इक्वल टु एबी स्क्वायर प्लस बिसी स्क्वायर। अब हाम्रो के भयो त इक्वेसन आई इक्वल टु इक्वेसन 2 भयो। यो एबी एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस बिसी स्क्वायर भयो। यहाँ पनि के भयो त बिडी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस बिसी स्क्वायर। फ्रम
इक्वेसन आई समीकरण 1 र 2 बाट AC स्क्वायर इक्वल टु BD स्क्वायर कसरी भने त्यहाँनिर के छ त AC स्क्वायर इक्वल टु BD स्क्वायर। अब AC स्क्वायर इक्वल टु BD स्क्वायर भनेपछि के भयो त स्क्वायर स्क्वायर के हुन्छ त हाम्रो क्यान्सल हुन्छ, त्यसकारण AC इक्वल टु BD, therefore AC इक्वल टु BD प्रुभ। अब हामी लास्टमा के गर्छौँ त लास्टमा चाहिँ त्यसलाई नै लेख्नेछौँ, क्वेसनलाई नै लेख्नेछौँ हेन्स द डायगोनल अफ अ रेक्ट्याङ्गल आर इक्वल टु इच अदर। Thank you for watching the video. Please don't forget to subscribe, like, comment and share.